हामी श्री स्वस्थानीको व्रत बस्ने गर्दछौँ। हाम्रा घरमा श्री स्वस्थानीका पुस्तक हुन सक्छन्, तर त्यसलाई व्यवस्थित तवरले पढिदिने अनि सुन्नको लागि वातावरण मिलाइदिने अवस्था सबैतिर सिर्जना नहुन सक्छ। त्यसैले ओमकार टेलिभिजनको विशेष प्रस्तुतिमा श्री स्वस्थानीको कुमार अगस्ते संवाद सहितको एउटा दिव्य प्रस्तुति यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यस कार्यक्रममा सरिक भएर श्री स्वस्थानीको कथा श्रवण गर्न चाहनुहुन्छ यदि भने कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल हातमा लिएर हात जोडेर यो स्तुति पाठ गर्दै श्री स्वस्थानी सुरु गरिन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ग पद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थे तत्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुलङ्गये ते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि अब श्री स्वस्थानीको कथा शुभारम्भ हुन्छ। एकचित्त भएर सबैले श्री स्वस्थानी मातालाई हृदयमा बसाएर श्रवण गरौँ। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ रोटी आठ अक्षता आठ बिली पुष्प आठ पान आठ गुटका सुपारी सगुन समेत हे स्वामी अब मेरो तपस्याले तपस्या पूर्ण भयो। बाल्यकालदेखि नै हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिए। बल्ल इच्छा पूर्ण भयो भने महादेवको हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। म अझ अरू के बिन्ती गर्दछु, यो संसारमा कोही दरिद्र छन्, कोही दुःखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, अत यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय तिमी धन्य रहेछौ, संसारका दुखी दरिद्री प्रति तिम्रो मनमा यस्तो दया रहेछ, अब यसको उपाय सुन। पहिले अश्वस्थामा ऋषिलाई डाक्न पठाए, उनलाई रसातल पातलमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछ। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वस्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वस्थामा तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्री छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्,
किनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झै सारा व्रत विधि बताइन् र पाथलमा जान विधा दिइन्। पार्वतीको आज्ञा सुनि अस्वस्थमा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिको बाठी रहेछन् जाँच गर्नु पर्यो भने आफू कसैले नदेख्ने स्थानमा गई लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन् तर कहीँ पाउन सकिन। अनि चित्त व्याकुल पारी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? मलाई किन छाडेर अन्तै जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएन, अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेषमान्तक वनमा किराँतको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमनै दुःख माने, यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतको रूप धारण गरेर श्लेषमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाए र महादेवलाई झुक्याउनको लागि अत्यन्तै राम्री किराँतिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेषमान्तक वनमा एउटा ठुलो वृक्षको छायामा बसिरहेन। केही बेर भएपछि महादेव पनि डुल्दै त्यही आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देव कन्या हो कि यक्ष कन्या हो कि नाग कन्या हो कि स्वर्ग कि अप्सरा हो? मैले देख्दा त तिमी जस्ती सुन्दरी यो संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहे कि? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भए नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराँती रूप महादेवको आज्ञा भएको सुनि पार्वती महादेवसित महादेव यिनै हुन् भन्ने विचार भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरे। त्यस बेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएर काँधमा सर राख्ने थोक्रो भिरेका नाकका गहना लगाएका देख्दैमा डर लाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसित पार्वती भन्दछ, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो, किराँतिनी भएको हुनाले वन जन्तुको डर पनि लाग्दैन, म यहाँ तपस्या गरेर बसेको छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, आज हामी दुई यहीँ बास बसौँ। महादेवको वचन सुनि पार्वती भन्दछन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन, राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर
यति किरातिनी रूप पार्वतीले भनेको सुनी किरात रूपी महादेवले हे सुन्दरी यस कुरामा तिमी शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरे यी भोलानाथ सधैँ यसै गरी नै बसेर पनि निर्वाह गर्न सक्दैन सक्दछन्। अब केही युक्ति गर्नु पर्यो भने निश्चय गरी महादेवलाई थालेर आकाशवाणी भए झै गरेर भन्न लागे हे जगदीश्वर हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पर्यो यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला। कैलास सुन्ने भएको निकै दिन भइसक्यो हे वृषध्वज कैलासको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसको उपर भएको होला यो कसका उपर भनेको होला फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसके। देवताहरूले भने होलान् भने चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखि खोज्न लाग्नुभयो अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगेर हे सुन्दरी तिमी कता गएकी थियौ मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो अनि पार्वती भन्दछिन् हे किराँत म कहीँ पनि गएको छैन भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भए भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्नासाथ किराँती रूप पार्वती भन्न लागिन् हे किराँत तिमी कस्ता रहेछ के तिम्रो धर्म यही हो मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेको छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गरेर मर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो हे सुन्दरी तिम्रो त्यस्ता प्रतिज्ञा छ भने म उही महादेव हुँ वन विहार गर्न मन लागेर यहाँ आएको हुँ नपत्याए हेर भने आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन् हे ईश्वर मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भने किराँत रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञान भयो र मलाई छली आफ्नो माता पिता कहाँ ल्याइन् अब कसो गरौँ भनी लाज माने त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनमा वनको उत्तरतिर गई बसिरहनु भयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई। पार्वती पनि नित्य भागवतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागे। पार्वतीले तपस्या गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश बास होला। हे मुनि त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए
अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाहुमा दण्डवत गरे। अञ्जुली झोरेर बिन्ती गरिन्, हे स्वामी, हजुरले किन मलाई यसरी बारम्बार दुःख दिनुभएको? म हजुरलाई मन परिन कि भनी अनेक विस्मात गरेको सुने प्रत्यक्ष भएर पार्वतीलाई कमाल गरी काखमा राखेर रा, त्यहाँबाट अन्तर्ध्यान भई हिमालयको घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्तै आनन्द मान्दै सिंहासनमा राखेर रा, 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैला सुन्ने भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलास जाउँ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलास शून्य छ, अब बिदा पाए कैलास जाने थियो। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुने हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछ, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्राह्मण्डका सकल देवताहरूका पिता म, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भने छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली 16 उपचारले पूजन गरी भोजन गराई अञ्जली छोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भए थियो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले समस्त ब्रह्माण्डका व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्केको कालकूट बीजले संसारलाई दग्ध हुन लाग्यो र हजुरले त्यो बीज कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरका रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ 4 वेद र रथका 4 घोडा चन्द्र सूर्य र रथका पाङ्रा ब्रह्मा सारथी सुमेरु पर्वत धनु शेष नाग तादो विष्णु भगवान बाण भनेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे युगनायक, ब्रह्मा पनि तपाईँ, थावर जङ्गम पनि तपाईँ, एमका पनि एम तपाईँ, नारायण पनि तपाईँ, सत्तो रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका पनि देवता तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशदित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका सृष्टि प्राणीका हृदयमा बास बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारे, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए,
सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ अनि हिमालय पर्वत र मेनकासित विदा भई साँढेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गण सहित भई आनन्दपूर्वक रहना भए। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।